स्वागत छ प्रोजेक्ट फुड नेपालको रेसिपी भिडियोमा। यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरी बेल आइकनमा क्लिक गर्न नभुल्नुहोला र साथै हाम्रो इन्स्टाग्राम पेजलाई पनि फलो गर्नुहोला। हेर्दा हेर्दै चाडपर्वहरू पनि नजिकै आइसक्यो। यही मौकामा तपाईँहरूको लागि एकदमै सजिलो र स्वादिलो खसीको मासुको रेसिपी लिएर आएको छु। यदि तपाईँहरू चाडपर्व अथवा विवाह भोजको जस्तो खसीको मासु खान चाहनुहुन्छ भने यस रेसिपीलाई अवश्य पनि ट्राई गर्नुहोला। यसको लागि चाहिने सामग्रीहरू: आधा किलो खसीको मासु, एउटा मिडियम साइजको सेतो प्याज, हरियो खुर्सानी, स्वाद अनुसार नुन, एक सानो चम्चा धुलो खुर्सानी, आधी सानो चम्चा बेसार, आधी सानो चम्चा मेथी, आधी कप पानी, दुई ठुलो चम्चा क्यानको टमाटर, एउटा फ्रेस टमाटर, एक सानो चम्चा जिरा र धनियाँ पाउडर, होल गरम मसालामा छ तेजपत्ता, दालचिनी, ल्वाङ, सुकमेर, इलाइची, जिरा, धनियाँ र स्टार अनिस, एक ठुलो चम्चा लसुन अदुवा पेस्ट, धनियाँको पत्ता, स्प्रिङ अनियन र तेल। खसीको मासु बनाउँदा सधैँ प्रेसर कुकर नै युज गर्नुहोला, यसले मासुलाई राम्रोसँग गलाउँछ। सुरुमा दुई ठुलो चम्चा तेल तताउनुहोस्। तेल तातिसकेपछि त्यसमा मेथी र होल गरम मसालाहरू राखेर लगभग एक मिनटसम्म फ्राई गर्नुहोस्। त्यसपछि हाल्नुहोस् मासु र यसलाई 10 मिनटसम्म नछोपी मिडियम हिटमा बेला बेलामा चलाउँदै पकाउनुहोस्। 10 मिनटपछि मासुको कलर फेरिन्छ र यस्तो देखिन थाल्छ। अब हाल्नुहोस् प्याज र 2 मिनट फेरि पकाउनुहोस्। त्यसपछि हाल्नुहोस् बेसार, खुर्सानीको धुलो, जिरा र धनियाँ पाउडर र स्वाद अनुसार नुन र अर्को 2 मिनट मजाले पकाउनुहोस्। त्यसपछि हाल्नुहोस् लसुन अदुवाको पेस्ट र एक मिनट पकाउनुहोस्। लसुन अदुवाको पेस्ट घरमै फ्रेस बनाउनुहोस्, मासु एकदमै मिठो बन्छ। अब हाल्नुहोस् फ्रेस टमाटर र क्यानको टमाटर र त्यसलाई 2 मिनट जस्तो पकाएपछि आधी कप पानी राख्नुहोस्। यदि क्यानको टमाटर छैन भने अझ एउटा फ्रेस टमाटर हाल्नुहोला। पानी उम्लिन लागेपछि प्रेसर कुकरको ढक्कन लगाएर 20 मिनटसम्म मिडियम हिटमा पकाउनुहोस्। 20 मिनटमा मैले युज गरेको प्रेसर कुकरमा 12-15 वटा सिटी लाग्छ। यसरी 20 मिनटसम्म पकाउनु भयो भने हामीले हालेको पानी र टमाटरको ग्रेभी पनि राम्रो बन्छ र मासु पनि एकदमै राम्रोसँग गलेर आउँछ। अब प्रेसर कुकरको हावा निकाल्नुहोस् र ढक्कन खोलेर हेर्नुहोस् कस्तो राम्रो खाउँ लाग्ने खसीको मासु तयार भएको छ र बास्ना पनि निकै मिठो आएको छ। अन्त्यमा धनियाँको पत्ता र स्प्रिङ अनियन राखेपछि खसीको मासु खान तयार हुन्छ। यसपालिको दसैँमा तपाईँहरू पनि एकचोटि यसरी नै खसीको मासु बनाएर खानुहोला, पक्का पनि औँला चाट्नुहुन्छ। मैले त घरमा पाहुनाहरू आउँदा यसरी नै खसीको मासु बनाएर खुवाउने गर्छु। तपाईँहरू पनि अवश्य बनाउनुहोला। हाम्रो यस खसीको मासुको भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। यस भिडियोलाई लाइक गरी आफ्नो परिवार र साथीभाइबीच सेयर गर्न नभुल्नुहोला। आउने हप्ताहरूमा हाम्रो च्यानल मार्फत चाडपर्वमा खाइने विशेष परिकारहरूको सजिलो रेसिपी भिडियोहरू लिएर आउनेछौँ। प्लिज च्यानललाई सब्सक्राइब गरी सहयोग पनि गर्नुहोला। धन्यवाद।